गत बुधबार साँझ भारतको चन्द्रयान तीनको विक्रम ल्यान्डरले चन्द्रमाको दक्षिणी ध्रुवमा सफ्ट ल्यान्डिङ गर्यो। यो सँगै चन्द्रमाको दक्षिणी ध्रुवमा सफल सफ्ट ल्यान्डिङ गर्ने पहिलो राष्ट्र र चन्द्रमाको सतहमा सकुशल पुग्ने रुस, अमेरिका र चीनपछिको चौधौँ राष्ट्र समेत बनेको छ भारत। भारतलाई टक्कर दिँदै छोटो बाटोबाट रुसले अगस्त 10 लुना 25 चन्द्रमामा पठाएको थियो, जो यही अगस्त 19 दिन चन्द्रमाको सतहमा अवतरण गर्दै गर्दा सम्पर्क टुटेर दुर्घटनाग्रस्त हुन पुगेको थियो। यता विक्रम ल्यान्डरको अवतरण भएको केही घण्टापछि प्रज्ञान रोभर बाहिर निस्कियो, जसको पाङ्ग्रामा इन्डियन स्पेस रिसर्च अर्गनाइजेसन इसरोको लोगो र भारतको प्रतीक चिन्ह बनाइएको छ। कम खर्च, स्वदेशी ज्ञान र जनशक्तिमा उच्च स्तरीय मिसनहरू सञ्चालन गरी ऐतिहासिक सफलता हासिल गर्न इसरो सफल भएको छ। यो मिसनले अन्तरिक्षमा रहेका अन्य ग्रह उपग्रहमा जीवन भए वा नभएको खोज गर्नेछ। साथै विक्रम ल्यान्डरले चन्द्रमाको सतहमुनि जाने साना भूकम्पहरूको मापन गर्नेछ, जसबाट चन्द्रमाको भित्री सतहको बारेमा नयाँ जानकारी उपलब्ध हुनेछ। त्यस्तै चन्द्रमाको सतहको तापक्रम, सतहमुनि जमेर रहेको पानीको अवस्थाको खोज गर्नेछ भने प्रज्ञान रोभर 26 केजीले चन्द्रमाको सतहमा भएको चट्टान तथा माटोको अध्ययन गर्नेछ। यसबाट ती चट्टान तथा माटोको केमिकल कम्पोजिसन अर्थात् रासायनिक मिश्रण वा समिश्रण थाहा हुनेछ। यस मिसनमा नासाले बनाएको एक लेजर रिफ्लेक्टोमिटर अर्थात् एक प्रकारको ऐना पनि चन्द्रमाको सतहमा हुनेछ, जसले पृथ्वी र चन्द्रमा बीचको दूरी मापन गर्न सहयोग गर्नेछ। यता अमेरिका, चीन, क्यानाडा लगायत अन्य देशले पनि चन्द्रमाको दक्षिणी ध्रुवमा आफ्नो अन्तरिक्षयान पठाउनका लागि पूर्व तयारी सुरु गरिसकेका छन्। यसबाट के देखिन्छ भने दोस्रो विश्वयुद्धपछि सुरु भएको र शीत युद्धको अन्त्यसँगै शिथिल हुन पुगेको अन्तरिक्षको दौड पुनः सुरु भएको छ। तर यसको मुख्य फरक के छ भने यस दौडमा अब अमेरिका र रुस मात्र छैनन्, चीन, भारत, युएई, युरोपियन स्पेस एजेन्सी, लक्जमबर्ग, क्यानाडा, फिनल्यान्ड, इजरायल, जापान, दक्षिण कोरिया जस्ता देश पनि थपिएका छन्। सन् 2020 अमेरिकाले आर्टिमिस 1 चन्द्रमाको कक्षमा परिक्रमा गराएको थियो, जसको मुख्य उद्देश्य भनेको चन्द्रमाको सतहको मिहिन अध्ययन गर्नु र आगामी दिनमा सञ्चालन हुने मिसनहरूलाई सहयोग पुर्याउनु हो। जस अन्तर्गत सन् 2025 आर्टिमिस 2 अन्तरिक्ष यात्रीलाई पुनः चन्द्रमाको सतहमा पुर्याउनेछ। आर्टिमिस 3 मिसनले केही अन्तरिक्ष यात्रीलाई यसको दक्षिणी ध्रुवमा सफलतापूर्वक अवतरण गराउनेछ। यति मात्र होइन, अमेरिका लगायत अन्य देश र केही प्राइभेट संस्थाले पनि चन्द्रमाको सतहमा विभिन्न रोभर तथा उपकरण पठाउने, विभिन्न प्रयोगहरू गर्ने तथा पृथ्वी र चन्द्रमा बीचमा समान आदान प्रदान गर्ने पेलोड भेहिकलहरूको निर्माण गर्नेछ। आजसम्म सफलतापूर्वक सञ्चालन भएका मिसनहरू विशेष गरी चन्द्रमाको एउटा सतहमा भएको छ, जुन हामी पृथ्वीबाट देख्ने गर्छौँ। हामीलाई थाहा भएकै कुरा हो, पृथ्वीबाट सधैँ चन्द्रमाको एउटै भाग मात्र देखिन्छ, जहाँ सूर्यको प्रकाश पर्ने गर्दछ। पृथ्वीबाट देखिने चन्द्रमाको सतहमा अन्तरिक्ष यानहरूलाई सकुशल अवतरण गराउन सहज मानिन्छ, किनकि यहाँबाट पृथ्वीसँग सिधा सम्पर्क गर्न सकिन्छ र यसको सतहमा खाल्डाखुल्डी साना र थोरै भएकाले यसको सतहमा विभिन्न प्रयोगहरू गर्न पनि सहज हुने गर्छ। मुख्य कुरा त यहाँ प्रयोग हुने उपकरणले सूर्यको प्रकाशलाई ऊर्जाको रूपमा प्रयोग गर्ने हुँदा यसको आयु पनि लामो हुन्छ। यसको ठिक उल्टो अवस्था चन्द्रमाको दक्षिणी ध्रुवमा रहेको छ। चन्द्रमाको दक्षिणी भूभागमा हजारौँ वर्षसम्म सूर्यको किरण परेको छैन र पृथ्वीबाट पनि सिधा सम्पर्क गर्न सकिँदैन। त्यस्तो ठाउँमा जान किन विभिन्न देशको होडबाजी चलिरहेको छ त? अब प्रसङ्ग आउँछ, चन्द्रमाको दक्षिणी ध्रुवमा चाहिँ के छ त? चन्द्रमाको दक्षिणी ध्रुव यति खास हुनुको मुख्य कारण हो त्यहाँ भएका गहिरा खाडल क्रेटरहरू। ती खाडल एकदमै चिसा छन् र त्यसको सतहमुनि रहेको ठोस पानी, हाइड्रोजन ग्यास र अन्य बहुमूल्य खनिजहरू आगामी अन्तरिक्ष मिसनका लागि वरदान साबित हुनेछ। चन्द्रमाको उक्त सतहमा जमेर बसेको पानी तथा हाइड्रोजन ग्यासको अध्ययनबाट हाम्रो सौर्यमण्डल निर्माणको सुरुवाती चरणमा भएका महत्त्वपूर्ण घटनाहरूको जानकारी पाउन सकिनेछ। यसअघि सञ्चालन भएका विभिन्न मिसनहरू जस्तै चन्द्रयान 1 चन्द्रमाको दक्षिणी ध्रुवमा करिब 15% पानी हुन सक्ने तथ्य सार्वजनिक भइसकेको छ। हालै प्रक्षेपण गरिएको लुना 25 र चन्द्रयान 3 यसको विस्तृत अध्ययन गर्नेछ। आगामी दिनमा चन्द्रमामा पुग्ने अन्तरिक्ष यात्रीले त्यहाँ रहेको पानी र अक्सिजनको मुख्य स्रोत प्रयोग गर्नेछन्।
पानीको अणुलाई हाइड्रोजन र अक्सिजनमा टुक्र्याएर हाइड्रोजनलाई इन्धनका रूपमा र अक्सिजनलाई श्वास प्रश्वासमा प्रयोग गरिनेछ। यसो हुन सक्यो भने अहिले हरेक पल्ट अन्तरिक्षमा जाँदा वा इन्टरनेसनल स्पेस स्टेसनमा रहँदा आवश्यक पर्ने कुरा पृथ्वीबाटै लैजाने गरिन्छ, जुन निकै खर्चिलो हुने गर्छ। चन्द्रमामा रहेको पानी र अक्सिजन उपलब्ध गराउन सकियो भने हाम्रा अन्तरिक्ष यानले लामो दूरीमा किफायती यात्रा तय गर्न सक्नेछन्। यसको अर्को फाइदा भनेको दूर अन्तरिक्षबाट आउने विभिन्न फ्रिक्वेन्सीका तरङ्गहरूलाई सजिलै रेकर्ड गर्न सकिनेछ, जसले आजसम्म ब्रह्माण्डका बारेमा पत्ता लगाउन नसकिएका थप रहस्यको उद्घाटन गर्नेछ। पृथ्वीबाट विपरीत दिशामा अवतरण गरेको उक्त चन्द्रयान तीनले दुई चरणमा काम गर्नेछ। सुरुवाती चरणमा यसलाई विक्रम ल्यान्डरको मद्दतबाट चन्द्रमाको सतहमा स्पष्ट ल्यान्डिङ गराइएको हो। त्यसभित्र रहेको प्रज्ञान रोभरले करिब 14 दिन अर्थात् 1 लुनार डेसम्म उक्त सतहमा रहेर विभिन्न खोज कार्य गर्नेछ। यो ल्यान्डर तथा रोभर चन्द्रयान दुईमा प्रयोग गरिएकै ल्यान्डर र रोभरको विकसित रूप हो। पृथ्वीबाट विपरीत दिशामा रहेकाले यसले पृथ्वीसँग सिधा सम्पर्क भने स्थापित गर्न सक्ने छैन। त्यसका लागि चन्द्रयान दुई मिसनमा प्रयोग गरिएको अर्बाइटरलाई नै पुनः प्रयोग गरिएको छ, किनभने यो अहिले पनि चन्द्रमालाई परिक्रमा गरिरहेको छ र चन्द्रमाको सतहको निरन्तर अध्ययन गरिरहेको छ।